आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत प्रत्यय। यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ, स्वतन्त्र रूपमा आउँदा अर्थ नदिए तापनि जब धातु अथवा शब्दको पछाडि जोडिएपछि नयाँ शब्द बन्ने भाषिक एकाइलाई प्रत्यय भनिन्छ। जस्तै लेख, लेख धातुमा अ जोडेर बराबर लेख। यसमा लेख भनेको धातु हो, धातु भन्दा पनि भयो अथवा मूल शब्द, मुख्य शब्द हो। यसको पछाडि अ लेखिएको छ। यो अ चाहिँ के हो त भन्दा प्रत्यय हो। यो दुईवटा धातु र यो प्रत्यय जोडेर एउटा शब्द बनेको छ, यो शब्द चाहिँ लेख। अब लेख भन्दाखेरि यो लेखको संरचना चाहिँ यस्तो छ, लेख धातुमा अ जोडेर बराबर लेख भयो। यसै गरी अरू शब्दहरूलाई पनि हेरौँ। बच, बच भनेको धातु हो, मूल शब्द, यसमा जोड अ त भनेर प्रत्यय जोडिएको छ। अ त, अ त जोडेर बराबर बचत, बचत भनेर शब्द भनियो। यसै गरी चल भनेको धातु अन, अन प्रत्यय जोडेर बराबर चलन, चलन भनेर निस्क्यो। यसै गरेर पास, पास भनेको धातु अनि जोड इलो प्रत्यय जोडेर बराबर पोसिलो। अब यसमा लेख, बच, चल, पास यिनीहरू चाहिँ धातुहरू हुन् र धातु पछि आउने जुन अक्षरहरू छन् अ, अत, अन, इलो, यिनीहरू चाहिँ प्रत्ययहरू हुन्। अनि प्रत्यय जोडेर बराबर चाहिँ लेख, बचत, चलन, पोसिलो इत्यादि बनेर आएको छ। यसै गरी म क्रमबद्ध रूपले प्रत्ययहरू देखाउँदै लानेछु। यसको लागि अर्को पन्नामा जाउँ। अब अबाट बनेका, अप्रत्ययबाट बनेका शब्दहरूलाई म देखाउँछु। त्योभन्दा पहिला यहाँ यस्तो बनाऊ, सबैभन्दा पहिला धातु, त्यसपछि प्रत्यय, त्यसपछि प्रत्ययुक्त शब्द भनेर मैले राखेको छु। अब अप्रत्ययबाट बनेका शब्दहरू म लेख्नेछु। अप्रत्ययबाट, यो प्रत्यय चाहिँ अ छ, अबाट बनेका शब्दहरू। खेल, खेल भनेको धातु भयो, अब प्रत्यय अ, अप्रत्यय जोडेर बराबर खेल, खेल भयो। यसरी नै खोप, खोप भनेको धातु, अप्रत्यय लाएर खोप। हाँक, हाँक भनेको धातु, अप्रत्यय लाएर हाँक। बोल, बोल भनेको धातु अथवा मूल शब्द, यसमा अप्रत्यय लाएर बोल। राख, राख भनेको धातु, अप्रत्यय लाएर राख। अब यसमा धातुका शब्दहरू यहाँ छन्, धातुहरू चाहिँ यहाँ छन्, धातु अथवा मुख्य शब्द, मूल शब्दहरू यहाँ, र यिनीहरू चाहिँ सबै अ, अ, अ चाहिँ के हो त भन्दा प्रत्यय। यो चाहिँ प्रत्यय, प्रत्ययका अक्षरहरू हुन् र यहाँ चाहिँ प्रत्यय लागेर शब्द बनिएको जुन शब्दहरू चाहिँ यहाँ छन्। र यसरी नै क्रमबद्ध रूपले म देखाउँदै लानेछु। अको सकिएको छ, अको उदाहरण यति नै। अब अर्को, अब अक्कडको, अक्कड भन्ने जुन प्रत्ययको उदाहरणहरू, धातु भयो, प्रत्यय भयो अनि प्रत्ययुक्त शब्द। र सबैभन्दा पहिला पिउ, पिउ, पिउमा अक्कड प्रत्यय लाएर पियाक्कर, पियाक्कर भनिन्छ।
अनि भूल भूल भनेको मूल शब्द भयो धातु भयो यसमा अक्कड लाएर भूलक्कड यसरी नै घुम घुममा अक्कड प्रत्यय लाएर घुमक्कड हान हानमा अक्कड प्रत्यय लाएर हनक्कर यसरी नै बुज बुजमा अक्कड प्रत्यय लाएर बुझक्कड बुझक्कड भनेर अन्तिममा शब्द बनाउन सकियो र प्रत्ययका शब्दहरू यहाँ छन् सबै अक्कड लागेका र प्रत्यय लगाएर अन्तिममा शब्द बनेका शब्दहरू यहाँ छन् र यहाँ चाहिँ धातु अब अत प्रत्यय लागेका शब्दहरूलाई पनि हेरौँ अत जस्तै खप खप धातुमा अत प्रत्यय लगाएर बराबर खपत बच धातुमा अत प्रत्यय जोडेर बचत लक धातुमा अत जोडेर लागत लिख धातुमा अत प्रत्यय जोडेर लिखत जाऊ धातुमा अत प्रत्यय जोडेर जावत अब अन प्रत्यय लागेका शब्दहरूलाई पनि हेरौँ अन जस्तै चल धातुमा अन प्रत्यय लगाएर चलन भुट धातुमा अन प्रत्यय लाएर भुटान चर धातुमा अन प्रत्यय लाएर चरण जल धातुमा अन प्रत्यय लगाएर बराबर जलन लिख धातुमा अन प्रत्यय लगाएर लेखन अब अनि प्रत्यय लाएर यहाँ अनि छ अनि प्रत्यय लाएर हेरौँ जस्तै थाल थाल धातुमा अनि प्रत्यय लाएर थालनी चाट धातुमा अनि प्रत्यय लाएर चटनी काठ धातुमा अनि प्रत्यय लाएर कटनी छाट धातुमा अनि प्रत्यय लाएर छटनी ढाक धातुमा अनि प्रत्यय लाएर ढकनी अब अन्त प्रत्यय लगाएर शब्दहरू बनाऊ जस्तै हल हल धातुमा अन्त प्रत्यय लगाएर हलन्त रथ धातुमा अन्त प्रत्यय लगाएर रतन्त अच धातुमा अन्त प्रत्यय लगाएर अजन्त घोक धातुमा अन्त प्रत्यय लगाएर घोकन्त भिड धातुमा अन्त प्रत्यय लगाएर भिडन्त अब अन्त र अन्त्य दुईवटा प्रत्ययहरू लगाएर शब्द बनाऊ जस्तै माघ अन्त प्रत्यय लाएर मगन्ता फिर धातुमा अन्त प्रत्यय लाएर फिरन्त माघ धातुमा अन्ते यहाँ चाहिँ अन्ते प्रत्यय लाएर मगन्ते घुम धातुमा अन्त लाएर घुमन्त घोक घोक धातुमा अन्ते प्रत्यय लाएर घोकन्ते अब अल प्रत्यय लागेका शब्दहरूलाई लेखौँ अल प्रत्यय लागेका जस्तै सबैभन्दा पहिला पर धातुमा अल प्रत्यय लाएर परल झर धातुमा अल प्रत्यय लाएर झरल रह धातुमा अल प्रत्यय लाएर रहल
भाग धातुमा अल प्रत्यालाएर भाकल। अब आ प्रत्ययबाट बनेका शब्दहरूलाई पनि हेरौँ। आ प्रत्ययबाट बनेका शब्द जस्तै लेख धातुमा आ प्रत्यय जोडेर लेखा, रोक धातुमा आ प्रत्यय लगाएर रोक्का, छाप धातुमा आ प्रत्यय जोडेर छापा, चल धातुमा आ प्रत्यय जोडेर छाला। अब आई र आई दुईवटा प्रत्ययहरूको उदाहरणहरू हेरौँ। जस्तै लड़ धातुमा आई प्रत्यय लगाएर बराबर लडाई, लाउ धातुमा आई जोडेर लवाई, पर धातुमा आई प्रत्यय जोडेर पढाई, हाँस धातुमा आई जोडेर हँसाई। अब आऊ प्रत्ययको बनाऊ। आऊ प्रत्ययको जस्तै बच भनेको धातु भयो, आऊ प्रत्यय जोडेर बचाऊ, पक्र धातुमा आऊ प्रत्यय जोडेर पक्राउ, टिक टिक धातुमा आऊ प्रत्यय जोडेर टिकाऊ, जान धातुमा आऊ प्रत्यय जोडेर जनाऊ। अब आउने भन्ने प्रत्ययको उदाहरणहरू हेरौँ। जस्तै देख आउने जोडेर देखाउने, घुम आउने जोडेर घुमाउने, बिर्स आउने जोडेर बिर्साउने, सम्झ आउने जोडेर सम्झाउने। प्रत्यय आनबाट बनेका शब्दहरूलाई हेरौँ। जस्तै काठ धातुमा आन प्रत्यय लगाएर बराबर कटान, किट धातुमा आन प्रत्यय लगाएर किटान, ढाल धातुमा आन प्रत्यय जोडेर ढलान, लुट धातुमा आन प्रत्यय जोडेर लुटान। अब आरु र आलु दुईवटा छन् यहाँ प्रत्ययहरू। आरु र आलुको उदाहरणहरू हेरौँ। जस्तै सिख सिख धातुमा आरु प्रत्यय जोडेर सिकारु, खप आलु बराबर खपालु, चिन आरु चिनारु, बड़ धातुमा आलु प्रत्यय जोडेर बडालु। प्रत्यय आवतबाट बनेका शब्दहरूलाई हेरौँ। जस्तै सच धातुमा आवत प्रत्यय जोडेर बराबर सजावत, बोल धातुमा आवत प्रत्यय जोडेर बोलावत, मिस धातुमा आवत प्रत्यय जोडेर मिसावत, देख धातुमा आवत प्रत्यय जोडेर बराबर देखावत। यसै गरी प्रत्यय आहाबाट बनेका शब्दहरू। जस्तै मिच धातुमा आहा प्रत्यय जोडेर मिचाहा, सुत धातुमा आहा प्रत्यय जोडेर सुताहा, घिच धातुमा आहा प्रत्यय जोडेर घिचाहा, थिच धातुमा आहा प्रत्यय जोडेर थिचाहा।
यसै गरी प्रत्यय इन्जेल र उन्जेलका उदाहरणहरू हेरौँ। जस्तै लेख धातुमा इन्जेल प्रत्यय जोडेर बराबर लेखिन्जेल, लेख धातुमै उन्जेल प्रत्यय जोडेर लेखुन्जेल, खा धातुमा इन्जेल प्रत्यय जोडेर खाइन्जेल, खा धातुमै उन्जेल प्रत्यय जोडेर खाउन्जेल। अब इलो प्रत्यय लागेका शब्दहरू जस्तै भर धातुमा इलो प्रत्यय लगाएर बराबर भरिलो, चम्क धातुमा इलो प्रत्यय लगाएर चम्किलो, पोष धातुमा इलो प्रत्यय लगाएर पोसिलो, हाँस धातुमा इलो प्रत्यय लगाएर हाँसिलो। अब बडा इकर प्रत्यय लागेका शब्दहरूलाई बनाऊ। यसको लागि सबैभन्दा पहिला यस्तो बनाऊ, यहाँ कोठा बनाऊ। सबैभन्दा पहिला यहाँ धातु, त्यसपछि प्रत्यय, अनि त्यसपछि प्रत्ययुक्त शब्द। अब यहाँ धातुका शब्दहरू म यहाँ लेख्नेछु र प्रत्ययका अक्षरहरू यहाँ लेख्नेछु र अन्तिममा बनेका शब्दहरू, धातु र प्रत्यय जोडेर बनेका शब्दहरू, नयाँ शब्दहरू चाहिँ यहाँ लेख्नेछु। जस्तै सबैभन्दा पहिला खोज, खोज भनेको धातु भयो। अब प्रत्यय ई, बडा इकर लागेको ई लगाएर बराबर के भयो, खोजी, खोजी भनेर शब्द बन्यो। यसै गरी र बस धातुमा ई प्रत्यय जोडेर बसी, चोर धातुमा ई प्रत्यय जोडेर चोरी, कस धातुमा ई प्रत्यय जोडेर कसी। यसरी नै उवा प्रत्यय लागेका शब्दहरू देखाउँछु। जस्तै सुत धातुमा उवा प्रत्यय लगाएर बराबर सुतुवा भनेर शब्द बन्यो। ठोक धातु भयो, उवा प्रत्यय लगाएर ठोकुवा, ढाँट धातुमा उवा प्रत्यय लगाएर ढटुवा, कुर धातुमा उवा प्रत्यय लगाएर कुरुवा। अब एको र ए र दुईवटा प्रत्ययहरू कसरी लाग्छन् भन्ने कुरा हेरौँ। जस्तै बोल धातुमा एको प्रत्यय लगाएर बोलेको, बस धातुमा ए र प्रत्यय लगाएर बसेर, पढ धातुमा एको प्रत्यय लगाएर पढेको, नाच धातुमा ए र प्रत्यय लगाएर नाचेर। अय्या प्रत्यय लागेर बनेका शब्दहरूलाई पनि हेरौँ। अय्या, सबैभन्दा पहिला पढ धातुमा अय्या प्रत्यय लगाएर बराबर पढैया, गाउँ धातुमा अय्या प्रत्यय लगाएर गवैया, बोल धातुमा अय्या प्रत्यय लगाएर बोलैया, खाउ धातुमा अय्या प्रत्यय लगाएर खवैया। अब ओ प्रत्यय लागेका शब्दहरूलाई पनि हेरौँ। जस्तै चिन धातुमा ओ प्रत्यय लगाएर बराबर चिनो, घोच धातुमा ओ प्रत्यय लगाएर घोचो, खाम धातुमा ओ प्रत्यय लगाएर खामो,
हाँस धातुमा ओ प्रत्यय लगाएर हाँसो। ओ त प्रत्यय लागेका शब्दहरूलाई हेरौँ। जस्तै टिप धातुमा ओ त प्रत्यय लगाएर टिपोट, लेख धातुमा ओ त प्रत्यय लगाएर लेखोट, बुन धातुमा ओ त प्रत्यय लगाएर बुनोट, बन धातुमा ओ त प्रत्यय लगाएर बनोट। यसै गरी औन प्रत्यय लागेर बनेका शब्दहरू जस्तै खेल धातुमा औन प्रत्यय जोडेर खेलौन, बिलाप धातुमा औन प्रत्यय जोडेर बिलौन, बिसाउ धातुमा औन प्रत्यय जोडेर बिसौन। आउरी र औरी, आउरी र औरी प्रत्यय लगाएर बनेका शब्दहरूलाई पनि हेरौँ। जस्तै जित धातुमा आउरी प्रत्यय जोडेर जितौरी, जित धातुमै औरी जोडेर जितौरी, भन धातुमा आउरी जोडेर भनौरी। ता र दा प्रत्यय लागेका शब्दहरू जस्तै खोक धातुमा ता प्रत्यय जोडेर खोक्ता, बस धातुमा दा प्रत्यय जोडेर बस्दा, लेख धातुमा ता प्रत्यय जोडेर लेख्ता। तै र दै प्रत्ययका शब्दहरू जस्तै बोख धातुमा तै प्रत्यय जोडेर बोक्तै, बस धातुमा दै प्रत्यय जोडेर बस्दै, नाच धातुमा दै जोडेर नाच्दै। यसै गरेर तो र दो प्रत्ययका शब्दहरू लेख धातुमा तो प्रत्यय जोडेर लेख्तो, बस धातुमा दो प्रत्यय जोडेर बस्दो, हाँस धातुमा दो प्रत्यय जोडेर हाँस्दो। ती प्रत्यय भएका शब्दहरू जस्तै घुम धातुमा ती प्रत्यय जोडेर घुम्ती, फिर धातुमा ती प्रत्यय जोडेर फिर्ती, चल धातुमा ती प्रत्यय जोडेर चल्ती। ना प्रत्ययका उदाहरणहरू जस्तै सम्झ धातुमा ना प्रत्यय जोडेर सम्झना, खा धातुमा ना जोडेर खाना, चाह धातुमा ना प्रत्यय जोडेर चाहना। यसरी नै अब नि प्रत्ययका उदाहरणहरू सघाउ धातुमा नि प्रत्यय जोडेर सघाउनी, सम्झाउ धातुमा नि जोडेर सम्झाउनी, बिर्साउ धातुमा नि प्रत्यय जोडेर बिर्साउनी। नु प्रत्ययका उदाहरणहरू बस धातुमा नु प्रत्यय लगाएर बस्नु, हेर धातुमा नु प्रत्यय लगाएर हेर्नु, भन धातुमा नु प्रत्यय लगाएर भन्नु। ने प्रत्ययका उदाहरणहरू जस्तै पढ धातुमा ने प्रत्यय जोडेर पढ्ने, हेर धातुमा ने प्रत्यय जोडेर हेर्ने,
खेल धातुमा ने प्रत्यय जोडेर खेल्ने। अब अक प्रत्यय लागेका शब्दहरू जस्तै गई भन्ने धातुमा अक प्रत्यय जोडेर बराबर गायक, ग्रह धातुमा अक प्रत्यय जोडेर ग्राहक, शिक्ष धातुमा अक प्रत्यय जोडेर शिक्षक। अन र अण प्रत्ययका उदाहरणहरू दृश धातुमा अन प्रत्यय जोडेर दर्शन, चर धातुमा अण प्रत्यय जोडेर चरण, स्मृ धातुमा अन प्रत्यय जोडेर स्मरण। यसै गरेर अन्य भन्ने प्रत्ययका उदाहरणहरू पनि हेरौँ। जस्तै स्था धातुमा अन्य प्रत्यय जोडेर बराबर स्थानीय, पूज धातुमा अन्य प्रत्यय जोडेर पूजनीय, स्मृ धातुमा अन्य प्रत्यय जोडेर स्मरणीय। ईका प्रत्यय लागेका शब्दहरू गई धातुमा ईका प्रत्यय जोडेर गायिका, लिख धातुमा ईका प्रत्यय जोडेर लेखिका, नि धातुमा ईका प्रत्यय जोडेर नायिका। अब यसै गरेर ई त भन्ने प्रत्ययका उदाहरणहरू जस्तै सुच धातुमा ई त प्रत्यय जोडेर सूचित, हर्ष धातुमा ई त प्रत्यय जोडेर हर्षित, स्था धातुमा ई त प्रत्यय जोडेर स्थित। अब उक भन्ने प्रत्ययका उदाहरणहरू भिक्ष धातुमा उक प्रत्यय जोडेर भिक्षुक, इश धातुमा उक प्रत्यय जोडेर इच्छुक, जाग्री धातुमा उक प्रत्यय जोडेर जागरूक। त प्रत्ययका उदाहरणहरू जस्तै मन धातुमा त प्रत्यय जोडेर मत, मृ धातुमा त प्रत्यय जोडेर मृत, गई धातुमा त प्रत्यय जोडेर गीत। तव्या भन्ने प्रत्यय लागेका शब्दहरू जस्तै गम धातुमा तव्य प्रत्यय जोडेर गन्तव्य, क्रि धातुमा तव्य प्रत्यय जोडेर कर्तव्य, मन धातुमा तव्य प्रत्यय जोडेर मन्तव्य। प्रत्ययताबाट उठेका शब्दहरू वच धातुमा ता प्रत्यय जोडेर वक्ता, सृच धातुमा ता प्रत्यय जोडेर स्रष्टा, नि धातुमा ता प्रत्यय जोडेर नेता। ती प्रत्यय लागेका शब्दहरू क्रि धातुमा ती प्रत्यय जोडेर कृति, स्मृ धातुमा ती जोडेर स्मृति, सम धातुमा ती जोडेर शान्ति। यसै गरेर अब य प्रत्ययका उदाहरणहरू दृश धातुमा य प्रत्यय जोडेर दृश्य, पठ धातुमा य प्रत्यय जोडेर पाठ्य, हाँस धातुमा य प्रत्यय जोडेर हाँस्य।